नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यहाँहरूलाई थाहै छ यो कार्यक्रम आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गर्ने गरिन्छ। र यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नास्टले खाद्य हरियाली सहर कार्यक्रमको विकास र विस्तारका लागि सिराहाको धनगढी माई नगरपालिकासँग समझदारी पत्र हस्ताक्षर गरेको छ। सोही समझदारी पत्र हस्ताक्षर कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा। हाल विश्वको आधाभन्दा बढी जनसङ्ख्या सहरमा बसोबास गर्दछन् र सन् 2050 सम्ममा यो सङ्ख्या 70% पुग्ने आकलन गरिएको छ। नेपालमा पनि सन् 2011 मा 58 वटा नगरपालिका रहेकोमा हाल आएर यो सङ्ख्या 293 वटा पुगेको छ। नगरपालिकाको सङ्ख्यासँगै शहरीकरण पनि तीव्र गतिमा बढिरहेको छ। यसरी तीव्र गतिमा भइरहेको शहरीकरणसँगै शहरभित्र खाली भूभागको मात्रा पनि दिनानुदिन घट्दै गइरहेको छ। शहरीकरणको प्रत्यक्ष असर हाम्रो वातावरण, हाम्रा प्राकृतिक स्रोतहरूमा परेको देखिन्छ। वायु प्रदूषण, कार्बन उत्सर्जन तथा जलवायु परिवर्तन न्यूनीकरणका लागि समेत शहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्नु अत्यावश्यक भइसकेको छ। हरियाली प्रवर्धन गर्दा खाद्य सुरक्षालाई समेत ध्यान दिँदै खाद्य हरियाली सहर निर्माण गर्नु आवश्यक देखिन्छ। शहरीकरणबाट उत्पन्न हुने वातावरण तथा स्वास्थ्य समस्याहरू समाधान गर्न वैज्ञानिक तौरबाट स्थानीयवासीहरूको अधिकतम परिचालनद्वारा युवा उद्यमशीलता र रोजगारको व्यवस्थापन गरी स्वच्छ, सफा र सुन्दर सहर बनाउन सके मात्र दिगो रूपले समस्या समाधान हुने तथ्यलाई मध्यनजर गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र धनगढी माई नगरपालिका सिराहा बीच समझदारी पत्र हस्ताक्षर गरिएको छ। खाद्य हरियाली सहर विकास र विस्तार कार्यक्रमका लागि सहकार्य गर्ने साझा लक्ष्य र उद्देश्यका साथ दुवै पक्षको सहमतिमा गत कार्तिक 9 गते समझदारी पत्र हस्ताक्षर गरिएको थियो। साइन्स फर सोसाइटी, इनोभेसन फर प्रोस्पेरिटी अर्थात् समाजका लागि विज्ञान र समृद्धिका लागि नवप्रवर्तन नाराका साथ अघि बढेको नास्टका तर्फबाट उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले तथा कृषि, शिक्षा, पर्यटन, स्वास्थ्य सञ्चार र पूर्वाधार धनगढी माई नगरपालिकाको समृद्धिको मूल आधार भन्ने नाराका साथ अघि बढेको धनगढी माई नगरपालिका सिराहाका तर्फबाट नगर प्रमुख श्री हरिनारायण चौधरीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले बढ्दो शहरीकरणका कारण देखा परेका समस्या समाधानका लागि खाद्य हरियाली सहर कार्यक्रम महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो। अहिले हेर्नुस्, तपाईको 293 नगरपालिका बनिसकेको छ र 60% भन्दा बढी मानिसहरू नगरमा बसिसकेका अवस्था छ, नगरवासी बनिसकेको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि एउटा विकासको इन्डिकेटरको रूपमा, सूचकको रूपमा पनि नगरपालिकाको सङ्ख्यालाई लिन खोजिरहेको छ र नगरपालिकालाई हामीले एउटा दिगो विकासको रूपमा विकास गर्न सकियो भने त्यो नगरपालिकाले स्थायित्व पाइन्छ, त्यहाँका नगरवासीहरू स्वस्थ हुन सक्छ र पोषिलो नगरपालिकाबाट आफै उत्पादन गरेका पोषण तत्त्वहरू प्राप्त गर्न सक्नुहुन्छ, हरियाली वातावरण जिउन सक्नुहुनेछ र एउटा स्वच्छ नगरपालिकामा एउटा राम्रो जीवनयापन गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ एउटा दिगो विकासमा आधारित भएको यो खाद्य हरियाली सहर चाहिँ हामीले अगाडि कार्यक्रम नास्टले अगाडि बढाएको छ। कार्यक्रममा धनगढी माई नगरपालिका प्रमुख हरिनारायण चौधरीले नास्टसँग एमओयू गर्न पाएकोमा खुसी व्यक्त गर्दै एमओयू पश्चात गरिने गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। एउटा ठुलो अवसरको रूपमा आजको यो दिन रहेको अनुभूति गरेको छु। यो कार्यक्रममा नगरपालिकाको तर्फबाट
हामीले नास्टसँग धेरै पटक छलफलहरू भएको छ र हामी आज यो ठाउँसम्म आइपुगेको छौँ। म विशेषतः हाम्रा उपकुलपतिज्यू लगायत डाक्टर इन्दिरा म्याडम, डाक्टर कान्ति लगायत सम्पूर्ण टिमलाई, सचिवज्यू सहितको टिम, धनगढी माई नगरपालिका आभार प्रकट गर्न चाहन्छ र धनगढी माई नगरपालिकामा औपचारिक रूपमा आजदेखि हरियाली खाद हरियाली सहरको रूपमा विधिवत प्रक्रिया सुरुवात गर्ने समझदारी गरेका छौँ। पूर्वोत्ता मित्रहरूले राख्नुभएको कुरालाई नगरपालिकाको तर्फबाट हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले उक्त नगरपालिकाको उर्वरा माटोलाई उपयोग गर्दै खाद्य हरियाली शहर कार्यक्रमद्वारा रोजगारी वृद्धि गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। धनगढीमा 3वटा शब्दले बनेको छ र हामीले जुन प्रस्ताव गरेका छौँ खाद्य हरियाली शहर, यी शब्दहरू चाहिँ तीन चाहिनेवटा शब्दहरूले बनेको छ खाद्य हरियाली सहर। यसमा एउटा म के थप्न चाहन्छु भने गाउँ पनि थप्न चाहन्छु। हामीले हिजो धेरै गाउँहरू पनि भिजिट गऱ्यौँ। त्यस हुनाले नास्टले चाहिने खाद्य हरियाली सहर मात्रै होइन, खाद्य हरियाली सहर तथा गाउँलाई पनि यसै खाद्य हरियाली सहरबाट उत्प्रेरित गरेर आफ्नो उत्पादन बढाउला भन्ने मैले ठुलो अभिलाषा लिएको छु। मन्तव्यका क्रममा नास्टकी सहप्राज्ञ डाक्टर इन्दिरा पराजुलीले वातावरण र विकास एउटै सिक्काका दुई पाटा भएकाले यी दुई बीच सन्तुलन कायम गर्न खाद्य हरियाली शहर कार्यक्रम महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो। अहिले विश्वमा चाहिँ खाद्यान्नको क्राइसिस भएको बेला छ, अवस्था छ। यो बेलामा चाहिँ मानवलाई केही न केही कुनै यस्ता चिजहरू, यस्ता बिरुवाहरू हामीले चाहिँ रोपण गर्न सकौँ जसले गर्दा सौन्दर्यता त छँदैछ, सौन्दर्यताको साथसाथमा पोषणका कुराहरू र खाद्यान्न परिपूर्तिका कुराहरूलाई पनि हामीले चाहिँ त्यसबाट परिपूर्ति गर्न सकौँ भन्नका खातिर चाहिँ हामीले चाहिँ एकतर्फबाट यो खाद्य हरियाली सहरको परिकल्पना गरेका छौँ। कार्यक्रममा नास्ट विज्ञान संकाय प्रमुख डाक्टर कान्ति श्रेष्ठले खाद्य हरियाली शहर कार्यक्रमका बारेमा प्रकाश पार्नुभएको थियो। यो कार्यक्रम अन्तर्गत हामीले विभिन्न नगरपालिकाहरू, महानगरपालिकाहरूसँग चाहिँ एमओयू गरी विभिन्न प्रोग्रामहरू 5 प्रकारका मुख्य क्रियाकलापहरू, एक्टिभिटिजहरू गर्दै आएका छौँ। र यसमा भन्नुपर्दा फर्स्टमा चाहिँ हामी चाहिँ कम्युनिटी बेस्ड, कम्युनिटीलाई फोकस गरेका छौँ र कम्युनिटीलाई सिकाउँछौँ हामी त्यहाँको। अब हामीले पनि छुट्टै प्लान्टहरू हामीले चाहिँ यसमा यो प्रोग्राममा चाहिँ 2टा चिजलाई चाहिँ मुख्य प्राथमिकता दिएका छौँ। एउटा चाहिँ फल र फुल, एउटा फ्रुट भयो, एउटा चाहिँ फुल, त्यो पनि दुइटै खान मिल्ने चिजलाई चाहिँ हामी प्रमोट गरौँ, किन ताकि एउटा चिज चाहिँ हामी खान पाऊँ, एउटा बिरुवाबाट एउटा चिज चाहिँ खान पाऊँ। त्यसैले यसमा चाहिँ कम्युनिटी बेस्ड फार्मिङमा फ्लावर्स र फ्रुट्सलाई लिएका छौँ। उक्त कार्यक्रममा धनगढीमाई नगरपालिकाका उपप्रमुख फूलकुमारी श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। मन्तव्यका क्रममा धनगढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगालेले विज्ञान प्रविधिको सर्वोच्च निकायका रूपमा रहेको नास्टसँग खाद्य हरियाली शहर क्षेत्रमा काम गर्ने सुनौलो मौका मिलेको विचार व्यक्त गर्नुभएको थियो। धनगढीमाई नगरपालिकाको समृद्धि, आर्थिक वृद्धि र सौन्दर्य बढाउनमा सहयोग गर्छ। यसको कोसे ढुङ्गाको रूपमा यसलाई लिएको छ र यो कार्यक्रम धनगढीमाई नगरपालिकाले एउटा नेपालको विज्ञान र प्रविधिको क्षेत्रमा केन्द्रीय स्तरको संस्थासँग चाहिँ गर्दैछ र विज्ञान र प्रविधिको क्षेत्रमा नेपालमा योभन्दा अर्को संस्था चाहिँ छैन र यो हाम्रो लागि धेरै खुसीको कुरा हो र धेरै गौरवको कुरा हो। यस्तो चाहिँ मौका स्थानीय स्तरमा नगरपालिकाहरूमा अथवा गाउँपालिकाहरूमा कमै मात्र चाहिँ नगरपालिका, गाउँपालिकाहरूले चाहिँ यो मौका प्राप्त गर्दछन्। त्यसमध्ये यो मौका प्राप्त गर्ने हामी पनि एउटा नगरपालिका चाहिँ बनिन गएका छौँ।
समझदारी पत्र हस्ताक्षर कार्यक्रम लगत्तै सिराहामा रहेको श्री जनता माध्यमिक विद्यालयमा आँप लगायतका विभिन्न फलका बिरुवाहरू वृक्षारोपण गरिएको थियो। एमओयू पश्चात नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, नास्टका सचिव डाक्टर महेश कुमार अधिकारी सहितको नास्ट टोलीले सप्तरीको सुरुङ्गा नगरपालिकामा नास्टद्वारा निर्माण गरिएको च्याउको बिउ उत्पादन सम्बन्धी प्रयोगशाला भ्रमण गर्नुभएको थियो। सुरुङ्गा नगरपालिकामा रहेको उक्त प्रयोगशाला कस्तो प्रयोगशाला हो त? सुरुङ्गा नगरपालिकामा नास्टको सहयोगमा यो खास गरी च्याउ उत्पादन, च्याउको बिउ बिजन उत्पादन सम्बन्धी ल्याब स्थापना भएको छ। र यसको लागि पहिला त नास्टले हाम्रो 2 जना हाम्रो पालिकाकै मान्छेहरूलाई तालिम दिएको छ, ट्रेनरलाई। र त्यसपछि अहिले चाहिँ इक्विपमेन्टहरू त्यहाँ अब आवश्यक चाहिँ टेक्निकल इक्विपमेन्टहरू प्राप्त भएको छ र हामीले अहिले इस्टाब्लिस गरेर अहिले सञ्चालन क्रममा छौँ। र हामी तुरुन्तै अहिले चाहिँ त्यसबाट चाहिँ च्याउको बिउ उत्पादन, अहिले सिजन पनि रहेछ र त्यो ल्याबलाई प्रयोग गरेर हामीले च्याउको बिउ उत्पादन गर्ने क्रममा छौँ। र हामीले उत्पादन भएको बिउलाई हामीले सम्भव भयो भने वरपरका पालिकाहरूलाई पनि दिने क्रममा हामी छौँ, सोचमा। उक्त प्रयोगशालाको उपयोग गरी च्याउको बिउ उत्पादन गर्दै अन्य पालिकाहरूमा समेत प्रदान गर्ने लक्ष्य राखिएको छ। नास्टले जुन अहिलेसम्मको यो पनि हाम्रो लागि नयाँ हो, यसरी यो एउटा चाहिँ व्यवस्थित रूपमा च्याउ खेती अथवा गर्ने अथवा बिउ उत्पादन गर्ने भन्ने जुन सहयोग गर्यो, यसलाई हामीले अगाडि बढाउनलाई अब नास्टले चाहिँ मलाई लाग्छ पहिला काम सुरु नै गर्ने क्रममा सुरु गरिसकेपछि मलाई लाग्छ पछि चाहिँ अलिकति केही थप इक्विपमेन्टहरू र चाहिँ अरू डिमान्ड धेरै भयो भने थप जनशक्तिलाई चाहिँ तालिमहरू दिने, त्यस्तै बिउ बिजनहरूको भण्डारण गर्ने के गर्ने लगायतका टेक्निकल र चाहिँ अलिकति क्यापेसिटी डेभलपमेन्टको सहयोग चाहिँ चाहिन्छ जस्तो लाग्छ। यो एमओयू सम्बन्धी रिपोर्टपछि वनस्पति अनुसन्धान केन्द्र हेटौडामा उन्यु सम्बन्धी अनुसन्धानरत वैज्ञानिक अधिकृत चन्द्रकला ठाकुरसँग उहाँले गर्नुभएको अनुसन्धान बारेको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। वनस्पति जगत अर्थात् प्लान्ट किङडम अन्तर्गत विभिन्न प्रकारका फूल फुल्ने र फूल नफुल्ने बिरुवाहरू पर्दछन्। वनस्पतिहरूको उत्पत्ति र विकास क्रम अर्थात् इभोल्युसनको हिसाबले उनीहरू फूल फुल्ने बिरुवाहरूभन्दा पुराना मानिन्छन्। फूल नफुल्ने बिरुवामध्ये उनीलाई यस वर्गको सबैभन्दा विकसित बिरुवा मानिन्छ। उनीमा जराबाट पानी र खनिज सोसेर बिरुवाको अन्य भागमा पुर्याउने जाइलम तन्तुहरू र पातमा तयार पारिएको खाना बिरुवाको अन्य भागमा पुर्याउने फ्लोएम तन्तुहरूको राम्ररी विकास भएको पाइन्छ। यसमा जरा, काण्ड र पातहरू स्पष्टसँग छुटिएका हुन्छन्। यस किसिमको विशेषता फूल फुल्ने र विकसित वनस्पतिमा मात्र विकास भएको हुन्छ। उन्यु भनेको चाहिँ वनस्पति जगतको टेरिडोफाइट वर्गमा पर्ने वनस्पति हो। अनि यसमा चाहिँ फूल पनि फुल्दैन, फल पनि लाग्दैन र हेर्दाखेरि अब अहिले हामी हेर्न सक्छौँ, यहाँ गार्डन छ हाम्रो उन्युपाटीका, यसको पातहरू चाहिँ हेर्दाखेरि प्वाख जस्तो देखिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ वनस्पति जगतको टेरिडोफाइट वर्गमा राखिएको वनस्पति हो। अनि यो चाहिँ हाम्रो यो अति गर्मी क्षेत्रदेखि अन्टार्कटिका हिउँ भएको क्षेत्रसम्म पनि पाइन्छ होइन। अनि नेपालमा चाहिँ उनीको यो वनस्पतिहरू लगभग 580 प्रजातिको वनस्पतिहरू चाहिँ अहिलेसम्म नेपालमा पाएको भनेर अभिलेखीकरण गरेको छ। हाम्रै वनस्पति विभाग अन्तर्गतको काथ भन्ने जुन छ गोदावरीमा हो, त्यसले चाहिँ 580 प्रजातिको वनस्पतिहरू नेपालमा रहेको भनेर तथ्याङ्कको चाहिँ पुस्तिका निकालेको छ। र विश्वमा चाहिँ उनीको लगभग 10,000 भन्दा बढी वनस्पतिहरू पाइन्छ। हजुर, अनि यहाँ मकवानपुरको कुरा गर्दाखेरि चाहिँ हामीले मकवानपुरमा नै हामीले चाहिँ स्टडी गरेका छैनौँ, तर लिट्रेचरहरू हेर्दाखेरि चाहिँ यहाँ पनि तपाईँको अलमोस्ट 100 स्पेसिसहरू चाहिँ यहाँ पाइन्छ भनेर हामीले चाहिँ अध्ययनबाट चाहिँ हामीले हेरेछौँ, लिट्रेचर्सहरूबाट चाहिँ। उनीहरू संसारभर नै पाइने भए तापनि यिनीहरूको प्रजातीय विशेषता उष्ण प्रदेशीय क्षेत्रमा धेरै रहेको पाइन्छ। भौगोलिक र मौसमको विविधताका कारणले हाम्रो देश नेपालमा उनीहरूको विविधता पनि उल्लेख्य रहेको छ। विश्वमा करिब 12,000 प्रजाति मध्ये नेपालमा 582 प्रजाति रहेको पाइन्छ। नेपालमा 60 देखि 5,000 मिटरसम्मको उचाइमा उनीहरू पाइने भए तापनि 2,000 देखि 2,500 मिटरसम्मको उचाइका जंगलहरूमा उनीहरूको विविधता तुलनात्मक रूपमा बढी भएको अध्ययनहरूले देखाएका छन्।
उन्यु परम्परागत रूपमा तरकारी, सागको रूपमा प्रयोग गरिँदै आएको औषधीय गुण बोकेको एक बहुउपयोगी वनस्पति हो। विभिन्न अध्ययन अनुसन्धानहरूले न्युरोमा प्रोटिन, फलाम, भिटामिन सी जस्ता पोषक र खनिज तत्त्वहरू रहेको प्रमाणित गरेका छन्। उन्यु चाहिँ अब हामीले विभिन्न तरिकाले युज गर्न सक्छौँ। एउटा त अब खानको लागि जुन तपाईँ हामीले खाइरहेको छौँ, खानको लागि भयो होइन, इडिबल भ्यालु भयो। त्यसै गरी यसलाई चाहिँ घर घरमा सजाउनुको लागि अर्नामेन्टल भ्यालु पनि हुन्छ होइन। अनि अर्को त्यसै गरी कृषकहरूले चाहिँ सोत्तरको रूपमा एनिमल बेडिङको रूपमा पनि यसलाई युज गर्ने गरेको छ र मेडिसिनल भ्यालु भनौँ न। यसरी चाहिँ 3-4 तरिकाको यसमा चाहिँ युज गर्न सक्छौँ हामीले। खाने उन्युलाई हामी न्युरो भन्दछौँ। नेपालमा पाइने उन्युहरूमध्ये मुख्य गरी 14 प्रजातिलाई साग वा तरकारीको रूपमा खाने गरिन्छ भने 2वटा प्रजातिलाई खान नहुने अर्थात् विषालु उन्युको रूपमा पाइएको छ। मौसम अनुसारको न्युरोलाई जंगलबाट संकलन गरेर अचार, तरकारी वा सागको रूपमा खाने तथा बिक्री गर्ने चलन रहेको छ। कतिपय ठाउँमा यसलाई गुन्द्रुक बनाएर खाने चलन छ भने कहीँ घाममा सुकाएर पछि खानाको लागि पनि राखिन्छ। सुरुमा गरेको चाहिँ काली न्युरोमा सक्सेस भयो। त्यस पछाडि चाहिँ काली न्युरो भनेको त अब सबै हामी नेपालीहरूले खाइरहेको हुन्छौँ होइन। त्यो चाहिँ अब यसको हेल्थको लागि मेडिसिनल भ्यालु पनि छ होइन। अनि स्वादिलो पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अनि काली न्युरो सक्सेस भयो। त्यस पछाडि मैले फेरि रुखिउन्यु ट्री फर्न, यो चाहिँ डाइनोसरको पालादेखि भएको एक्जिस्टिङ भएको प्लान्ट हो र आइयुसिएनले पनि संरक्षण गर्नुपर्छ भनेर लिस्टेड आउट गरेको हो। साइटिसको लिस्टमा पनि परेको हो। त्यसमा गरेँ, त्यसमा पनि सफल भयो। ल्याब बेस्डमा मैले जम्मा 4वटा अहिलेसम्म भनौँ न मैले भन्न खोजेको हाम्रो कार्यालयको टिमले हो। अब अलिकति मैले ट्रेनिङ लिएर आएको भएर चाहिँ लिडिङ मैले गरिरहेको छु र यहाँ चाहिँ सबै अब साथीहरू सबै सहयोग हुनुहुन्छ। कार्यालय प्रमुख सरले पनि हरेक इन्भाइरोमेन्ट दिइरहनु भएको छ। त्यो हिसाबले चाहिँ 4वटा स्पेसिजहरूमा गरिरहेको छु। 4वटामा 3वटा चाहिँ हाम्रो खाना योग्य युनिहरू हो। यसलाई चाहिँ अब नेपालीमा भन्नुपर्दा काली न्युरो भन्छ एउटालाई, अनि अर्को भनेको चिप्ले न्युरो, अनि त्यसै गरी अर्को भनेको कुथ्रुके होइन। 3टा चाहिँ हामीले खाना तरकारीको रूपमा खाने र अचारको रूपमा खाने गर्ने न्युरोहरू हो। अर्को रुखिउन्यु भनेको चाहिँ कहीँ यसलाई खान पनि युज गर्छ, तर यो चाहिँ अब डाइनोसरको पालादेखि एक्जिस्टिङ भएको भएर अनि रेयर भएको भएर चाहिँ यसलाई पनि ट्राई गरेको, तर यो जर्मिनेसन भएर ल्याबमा चाहिँ ल्याब बेस्ड चाहिँ 4वटै सफल भइसकेको छ अवस्था छ अहिलेसम्म चाहिँ हाम्रो। न्युरोको जीवनचक्र 2 चरणमा पूरा हुने गर्दछ। यी वनस्पतिहरूका पातको पछाडि वा फेदमा बीजाणु अर्थात् स्पोर्स लागेका हुन्छन्। बिरुवामा बीजाणु लाग्ने बेलासम्मको समयलाई पहिलो चरण मानिन्छ। बीजाणु परिपक्व अर्थात् मचोर भएर झरेर अंकुरण जर्मिनेसन भएपछि प्रोथालस बन्दछ, जुन चेप्टो र हरियो रङको हुन्छ। यो उन्युको जीवनचक्रको दोस्रो चरण हो। मुख्य गरी छुट्टा छुट्टै प्रोथालसमा फाले जननकोष मेल ग्यामेट र पोथी जननकोष फिमेल ग्यामेट विकसित हुने हुन्छ। यी 2 बीचमा निषेचन अर्थात् फर्टिलाइजेसन भएपछि नयाँ बिरुवा उम्रने हुन्छ। यी 2 चरण एकपछि अर्को गरी देखा पर्ने हुन्छ। यही प्रक्रियालाई नै हामी अल्टरनेसन अफ जेनेरेसन भन्दछौँ। यसरी प्राकृतिक रूपमा जंगलमा पाइने मौसमी न्युरोलाई कृत्रिम तरिकाले व्यावसायिक उत्पादन गरी किसानको जीविकोपार्जन उकास्न लागि पर्नु भएको छ हेटौँडा स्थित वनस्पति अनुसन्धान केन्द्र मकवानपुरकी वैज्ञानिक अधिकृत श्री चन्द्रकला ठाकुर। किन उक्त प्रजातिलाई नै छनौट गर्नु भएको भन्ने जिज्ञासामा वैज्ञानिक ठाकुर यस्तो भन्नुहुन्छ। कृषकहरूलाई नै टार्गेट गरेर होइन, अब हाम्रो कार्यालय अब हामीले जुनसुकै रिसर्च गर्छौँ पिपुल बेनिफिटेड होस् भनेर भन्छौँ नि। अनि यसलाई चाहिँ सफल गर्न पायो भने कृषकहरू जसरी तरकारी खेतीहरू गरिरहेछन् होइन, आलु कोपी भन्दा इत्यादि खेती गरेर आय आर्जन गरिरहेछन्, मैले पनि सुरुमा टार्गेट चाहिँ एडिबल स्पेसिसलाई नै गरेको हो, ताकि यहाँको रिसर्चबाट चाहिँ केही हामीले प्राविधिक रूपमा चाहिँ सक्सेस भएर त्यो प्राविधिक नलेज चाहिँ कृषकहरूलाई हस्तान्तरण गरेर उहाँहरूलाई चाहिँ यसमा दक्ष बनाइदिएर उहाँहरूलाई नै ट्रेनिङ दिने, स्किल्स दिने, अनि त्यसपछि उहाँहरूले त्यो नलेज चाहिँ एप्लाई गरेर प्र्याक्टिकल रूपमा चाहिँ ब्रोडली चाहिँ उहाँहरूले आफैले चाहिँ अब किसानहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ इच्छुक किसानहरू भनौँ न, खेती गरेर अनि बजारमा बिक्री वितरण गरेर चाहिँ आय आर्जन गर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले यो स्पेसिस खाने योग्य स्पेसिसहरूलाई चाहिँ मैले टार्गेट गरेको हो। वनस्पति अनुसन्धान केन्द्रले गरेको अनुसन्धान पूर्ण सफल भएमा व्यावसायिक खेती गर्न सकिने दाबी रहेको छ। हाल अनुसन्धानको कुन चरणमा पुगेको छ त? मैले खासमा युकेमा पुरै ल्याब भित्रै गरेको काम भयो होइन,
त्यही भएर सुरुमा चाहिँ यहाँ पनि ल्याबमै अब डाइरेक्ट सनलाइटमा एकदम गाह्रो, यो सनदेखि एकदम मतलब सेडी लभिङ प्लान्ट्स हो नि त फर्न भनेको त, अलि चिसो सेपिलो होइन छाया परेको यस्तो ठाउँहरूमा हुन्छ। अनि त्यही भएर यसलाई चाहिँ सुरुमा ल्याबमै गर्दाखेरि ल्याबमा चाहिँ सक्सेस भयो होइन। ल्याबमा बिरुवा चाहिँ स्पोरोफाइट भनेको चाहिँ हामीले जुन फिल्डमा हेर्छौँ बिरुवाहरू त्यो चाहिँ स्पोरोफाइटिक चरण भन्छ, बाहिर हेर्ने कम्प्लिट बिरुवा चाहिँ ल्याबमा सक्सेस भइसकेको छ। अब चाहिँ हाम्रो नेक्स्ट स्टेज के छ भन्दाखेरि चाहिँ त्यो ल्याबमा उम्रेको जुन बिरुवा छ त्यसलाई चाहिँ बाहिर फिल्डमा यो घाममा भनौँ न यसलाई चाहिँ कसरी चाहिँ सर्भाइभ गराउने, हाई यसको चाहिँ नम्बर अफ प्लान्ट्स चाहिँ कुन अवस्थामा गर्दाखेरि चाहिँ त्यसको सर्भाइभ हाई हुन्छ, भाइबिलिटी हाई हुन्छ भनेर चाहिँ हामीले रिसर्च हेर्दैछौँ। फिल्डमा विभिन्न हिसाबले हामीले हेरिरहेछौँ। एउटा चाहिँ अब ग्रिन नेटमा एउटा हेरिरहेछौँ, अर्को भनेको चाहिँ अब रुखको अन्डरमा होइन अन्डर सेड अफ ट्रीमा त्यसको ग्रोथ रेट कसरी छ। अनि हामीले चाहिँ 15 डेजमा त्यसको डाटा लिन्छौँ, त्यसको हाइट कति बढ्यो, अनि नम्बर अफ रिफ फ्रन्ट भनेको चाहिँ ब्रान्चेसहरू जसरी भन्छ नि हाँगाहरू त्यसको नयाँ कतिवटा पलाए भनेर त्यसरी डाटा लिइरहेछौँ। अनि अर्को चाहिँ अब नर्थ फेसिङ स्लोप, यो चाहिँ यसको फेभरेट हुन्छ कि प्रायः यो उनीहरू चाहिँ नर्थ फेसिङ साइडमा घाम कम पर्ने भएकोले यसको ग्रोथ फेभरेबल कन्डिसन मानिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ नर्थ फेसिङ साइडमा अनि अन्डर सेड अफ ट्री छ। अनि एउटा चाहिँ ग्रिन नेटमा चाहिँ हामीले हेरिरहेछौँ यसको ग्रोथ प्याटर्न्सहरू। अनि ल्याबमा पनि हामीले चाहिँ एउटा विन्डोपट्टि राखेको छौँ, विन्डो लाइटमा हेरिरहेछौँ। अर्को चाहिँ सिएफएल लाइटको 20 वाट्सको अन्डरमा चाहिँ हेरिरहेछौँ। अब यसलाई चाहिँ हामीले हरेक दिन लगभग 8 घन्टा चाहिँ हामीले सप्लाई गर्छौँ लाइट, सिएफएल लाइट। अरू चाहिँ अब बत्ती अफ हुन्छ, त्यसको रेट हेरिरहेछौँ। अनि कुनमा चाहिँ अब कम्पेरिजन गर्दैछौँ कि कुनमा चाहिँ यसको राम्रो छ। अब अफकोर्स हाम्रो फिल्ड नै मेन हुन्छ, किनभने भोलिका दिनमा अब बृहत किसानहरूले खेती गरे भने त फिल्डमा गर्छ, ल्याबमा सबै पोसिबल हुँदैन, सबैले ल्याब इस्टाब्लिस गर्न सक्दैन। त्यसरी चाहिँ हामीले अब यो हेर्दैछौँ। यसरी अनुसन्धानबाट उम्रेको न्युरोको बिरुवालाई व्यावसायिक रूपमा अन्य तरकारी जस्तै उमार्न सकियोस्। आशा गरौँ बहुउपयोगी उन्यु उत्पादनमा वृद्धि गरी खाद्य पोषण एवं जीविकोपार्जनको सुरक्षा सुनिश्चित गर्दै आत्मनिर्भर बनौँ। अपेक्षा त मेरो अब सुरुमा चाहिँ जुन हिसाबले फेलियर भयो अनि त्यही पनि अब गरिराख्नुपर्छ। अब त्यहाँको चाहिँ अब प्रोफेसरहरूसँग मेलिङ गरेर होइन गर्दा सक्सेस भयो। अब अपेक्षा अहिले के छ भन्दाखेरि म्याक्सिमम नम्बर अफ प्लान्ट्स चाहिँ फिल्डमा चाहिँ यसलाई चाहिँ सक्सेस गराउने भन्ने अपेक्षा छ। त्यसपछि चाहिँ हाम्रो पूर्ण सफल हुन्थ्यो अनि खुसी हुन्थ्यो अझै धेरै आफ्नो नलेज एप्लाई गर्न पाउँदा नेपालको लागि एउटा ठुलो देन नै हुन्थ्यो। फर्स्ट टाइम इन नेपाल ल्याब कन्डिसनमा त सक्सेस भयो, फिल्डमा पनि सक्सेस गर्न पाए चाहिँ आफूलाई मन सन्तुष्ट त हुन्थ्यो नै, प्लस भनौँ न अब स्थानीयहरू पनि धेरै लाभान्वित हुन्थे। दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।